ॐ श्री गणेशाय बुबामा दाजुभाइ दिदीबहिनीहरू मित्र आफन्त कुटुम्ब परिवारमा मेरो हार्दिक निमन्त्रण हार्दिक स्वागत छ। आजको विषय श्रृङ्खलालाई मैले अत्यन्त महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। बेलुका पखमा घन्टी किन बजाउनु हुँदैन र के कारण हो र पूजाका केही नियमहरू रहेका छन् सफलताका लागि, पूजामा यस्ता गल्ती गर्नै नहुने, जसले पूजा गरेर पूजाको फलै प्राप्त नहुने कारण के हो र म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। आजको विषय जो श्रृङ्खला छ निकै महत्त्वपूर्ण छ। सबैजनाले भिडियोलाई हेरेर लाइक सेयर र कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सबैको उन्नति होस् र कुल पितृ थानी मानी देवीदेवता इष्टदेव अष्टनागरीले सदा सबैको रक्षा गरून्। र आजको विशेष श्रृङ्खलामा हामीले हिन्दू धर्ममा पूजाको विशेष महत्त्व रहेको छ। पूजा धार्मिक अनुष्ठानको रूपमा जति हुन्छ भगवानको प्रार्थना ध्यान मन्त्र आरती जति हुन्छन् पूजाको माध्यमद्वारा व्यक्ति भगवानको अगाडि उहाँको सबै भावनाहरू आफ्ना पोख्छ र चाहन्छ कि ऊ ठुलो बन्न चाहोस् सफल बन्न चाहोस् उसका इच्छा वरहरू माग्छ र महत्त्वपूर्ण अङ्गको रूपमा मानिन्छ। जो जातिको धार्मिक जीवनमा सुधार गर्ने मद्दत गर्छ धार्मिकले भगवानको हामी आस्थाले र पूजा गर्दा मानसिक मन शुद्ध हुन्छ शान्त हुन्छ भगवानको साथ प्राप्ति हुन्छ भन्ने विश्वास छ र साथमा व्यक्तिलाई आस्था विश्वास शक्ति ऊर्जा पनि वृद्धि हुने गर्छ र भगवानको पूजा गर्ने पहिलो जस्तै तपाईँले बिहानको समय र बेलुकाको समय पूजाबाट नियमहरूलाई केही बुझ्नुपर्ने आवश्यकता कुराहरू मैले लिएर उपस्थित भएको छु। बिना कुनै समस्या को कारण हामी भगवानको पूजा गर्न सकिन्छ तर आजको विशेष श्रृङ्खलामा धार्मिक आदर्श अनुसार हामीले विशेष रूपमा साथमा अनुशासन संयमता र भक्ति आस्था धैर्यता जस्ता गुणहरूलाई अपनाउनु पर्ने हुन्छ। पूजा र सामाजिक धार्मिक भावनाको लागि विकास र जतिको पनि हाम्रो राम्रो होस् भनेर हामी चाहन्छौँ र शामको समयमा बेलुकाको समयमा गर्दा तुलसी घन्टी उपयोग किन गरिँदैन भन्ने कुराहरू छन् र यो अत्यन्त महत्त्वपूर्ण विषय रहेको छ। यहाँहरूले भिडियोलाई कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र धार्मिक आदर्शमा विशेष गरेर हामीले जान्नै पर्ने कुराहरू बेलुकाको पख समयमा तुलसीको पूजा घन्टी उपयोग गर्ने किन बजेट गरिएको छ भन्ने कुराहरू छन् र हिन्दू सनातन धर्ममा यी कुराहरू विशेष रूपमा बताइएका छन् र भिडियोलाई सेयर लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। श्रद्धालु भक्तजनहरू घरमा पूजा गर्दा व्यक्तिले धार्मिक अवस्थालाई ईश्वरसँग भगवानसँग जोड्ने अवस्था धेरै हुने गर्दछ र मेन कुरा चाहिँ आजको विषय जुन श्रृङ्खला छ भगवानसँगको अनुभूति हामीले बटुल्ने गर्छौँ। परिवारका सदस्यलाई प्रेमको वृद्धि हुन्छ घरमा राम्रो हुन्छ भूत प्रेत बाधाहरू अप्ठ्यारा परिस्थितिहरू अन्त हुन्छन् सकारात्मक ऊर्जाको वृद्धि हुन्छ नराम्रो चिजहरू अन्त हुन्छ मानसिक शुद्धि प्राप्ति हुन्छ स्वास्थ्य जीवनको प्राप्ति हुन्छ र साथमा भगवानको कृपा आशीर्वादले हाम्रा कार्यहरू सम्पन्न हुन्छन् हामीलाई धर्म विश्वास बढ्छ भगवान्प्रतिको आस्था बढ्छ र आजको विशेष श्रृङ्खलामा मैले बेलुका पख पूजा गर्दाखेरि हामीले सुरुवातमा अन्त धार्मिक अनुष्ठान गर्दाखेरि व्यक्तिले सबै कामको लागि प्रेरणा मिल्छ भन्ने कुराहरू छन् र बेलुका पखको समयमा पूजा गर्दाखेरि शक्ति ईश्वरको साथ जोड्ने अनुभूति प्राप्ति हुन्छ र मानसिक शान्ति प्राप्ति हुन्छ साथमा धार्मिक मौल र सद्भावको प्राप्ति हुन्छ भन्ने कुराहरू छन् र विशेष गरेर पूजा विधि बेलुकाको समयमा पूजा गर्दाखेरि अत्यन्त शुभ मानिन्छ साँझको समयमा र यसले निम्नलिखित विधिहरूको पालन गर्नु आवश्यक छ। सबैभन्दा पहिला देवी या देवताको मूर्ति अगाडि बसेर पूजा गर्नु र यसको साथसाथमा उपयुक्त पूजा सामग्री फुल दीप दीप अगरबत्ती आदि पूजाको उपयोग गर्नु अनि भगवानको अगाडि बसेर दीपक जलाउनु अगरबत्ती जलाउनु र यसको साथसाथमा भगवानको आरती गर्नु पूजाको अन्तमा र अन्तमा भगवानसँग दुई हात जोडेर आशीर्वाद माग्नु ध्यान गर्नु पूजाको आराधना र सबै व्यक्तिहरूलाई एउटा सुफलको प्राप्ति गर्छ र ज्योतिषीय शास्त्र अनुसार घरमा पूजा गर्नका केही नियमहरू बताइएका छन् र हिन्दू धर्ममा पूजा गर्नका केही नियम पालना गर्नुपर्छ।
सबैभन्दा पहिला पूजा गर्नु अगाडि हाम्रो हिन्दू सनातन धर्ममा स्नान गर्न मुख्य पवित्र बनेर रहनु अत्यन्त आवश्यकता छ। उत्तेजित बनाइराख्नु, मनलाई ऊर्जा बनाइराख्नु, तपाईँको लागि शान्त रहनु, नरिसाउनु, घरको सरसफाइ गर्नु, घरलाई साफ सुथरा, मन्दिरलाई साफ सुथरा गर्नु आध्यात्मिक अनुभूतिलाई यसले बढाउँछ। मन्दिरमा शुद्धता, स्वच्छ र मानसिक शारीरिक स्वास्थ्यलाई ज्ञानलाई प्राप्ति गराउँछ। पूजा गर्दा जहिले पनि पूजा आसनको विशेष ध्यान दिनुपर्छ। पूजा आसनमा बसेर मात्र पूजा गर्नुपर्छ र मन शान्त रहेर पूजा गर्नुपर्छ। पूजाको समयमा हिन्दू धर्ममा बिहान र बेलुकाको पूजा हामीलाई सूर्य उदय भन्दा अगाडि र सूर्य अस्तको समय हुनु अगाडि त्यसलाई ब्रह्म मुहूर्त मान्ने गरिन्छ। सूर्यको पृथ्वी किरणमा जब किरणहरू पर्ने गर्दछन् त्यो बेलाको पूजा हामीले गर्दै गर्दाखेरि जीवनमा सकारात्मक फलको प्राप्ति हुन्छ। बेलुका पहरको पूजा गर्दा विशेष ध्यान दिनुपर्ने घन्टी बजाउनु हुने। हिन्दू सनातन धर्ममा पूजा गर्दा समयमा तपाईँको पूजा गर्ने समयमा घन्टी बजाउनु नै बजाउनु हुँदैन। साँझको समयमा पूजा गर्दा घन्टी बजाउनु पितृ देवताको पूजा हुन्छ बेलुका बखा भनेर भनिन्छ। देवताको अस्त लाउने शान्ति सामर्थ्य र अवस्था आवश्यकता हुने गर्छ र घन्टी बजाउनाले शान्ति सामर्थ्य विघ्न बाधाहरू आउने गर्दछन् र पितृ देवताकोलाई असन्तुष्टि प्राप्ति हुने गर्दछ र बेलुका पख पूजा गर्दाखेरि घरमा घन्टी नबजाउनु भनेर शास्त्रमा बताइएको छ। दर्शक महानुभावहरू, बेलुकाको पूजामा पितृको पूजा हुन्छ भनेर बताइएको छ र बिहानको पूजामा भगवान देवी देवताहरूको पूजा हुन्छ, जसका कारणले घन्टी नबजाउनु भनेको छ। र पूजामा तुलसीको पात, हिन्दू सनातन धर्ममा बेलुका पख तुलसीको पातलाई नछुने, नटिप्ने, देवी देवताको रूप मान्ने भएका कारणले, विष्णुको रूप मान्ने भएका कारणले सूर्यास्तपछि तुलसीको पातहरू टिप्नु हुँदैन, छुनु हुँदैन र पूजा गर्नु हुँदैन, यसलाई अशुभ मान्ने गरिन्छ भनेको छ। शामको समयमा सूर्यदेवको पूजा, जसले साँझको समयमा भगवान श्री देव सूर्यदेवको पूजा भुलेर पनि गर्नु हुँदैन र विशेष गरेर साँझको समयमा तपाईँले कुनै पनि यस्ता अर्घ दिने कार्यहरू गर्नु हुँदैन, यो महत्त्वपूर्ण चिज हो। र शामको समयमा हामीले पूजामा फुल, हिन्दू सनातन धर्ममा फुल तोड्न अशुभ मानिन्छ। बेलुकाको समयमा पूजा गर्दाखेरि कुनै पनि देवी देवताको आराधना गर्दाखेरि सबै जीवको कल्याण हुन्छ भन्ने सबैलाई थाहा छ, तर बेलुका पहको समयमा धरतीमा भएका विराजमान रहेका बोट बिरुवाहरूबाट फुल तोड्नु एकदमै नराम्रो मानिन्छ। साँझको समयमा पूजा गर्दाखेरि ज्योतिषीय उपायहरू अप्नाउँदाखेरि लाभ मिल्छ। जसलाई इपिजहरू अप्नाउनु भयो भने पूजा गर्ने समयमा व्यक्तिले केही अशुभ विचारहरू नआओस्, मनमा शुद्धता होस्, यसमा शान्त रहेर पूजा गर्नुहोला। र पूजाको दौरानमा तपाईँले मिठाई केही प्रसादहरू सबैलाई बाँड्नुहोस्। पूजाको दौरानमा तपाईँले तुलसीको पात बिहानमा प्रयोग गर्नु राम्रो हुन्छ, बेलुकामा टिप्नु हुँदैन। बिहानको जल छ त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। उपयुक्त वस्तु दान गर्न सक्नुहुन्छ। पूजापछि भगवान समक्ष आरती गर्नुपर्दछ र पूजा गरिसकेपछि आरती गरिसकेपछि भगवान्सँग तपाईँले आफूले वरदान इच्छाहरू माग्न सक्नुहुन्छ। रोजाना देवी देवता इष्टदेवको पूजा गर्नाले धन धान्य समृद्धिको वृद्धि हुन्छ र साँझको समयमा तपाईँले विशेष गरेर पूजा गर्दाखेरि यी निम्न मन्त्रको जप गर्न सक्नुहुन्छ। ओम नमः शिवाय, ओम श्री गणेशाय नमः, ओम नमो भगवते वासुदेवाय, श्री राम जय राम जय जय राम, ओम मणि पद्मो हुम मन्त्रको आदि जप गर्दाखेरि तपाईँलाई सकारात्मक ऊर्जाहरू प्राप्ति हुन्छ भनेर बताइएको छ र साँझको समयमा घन्टी बजाउन प्रचलित गरिएको छ। जय शम्भु, हर हर महादेव। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।